साथीहरु नमस्कार। आज मिति 2078 साल मंगिर महिनाको 15 गते बुधबारको गोरखापत्र ज्ञान सागरको रूपमा छापिएका वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर जुटेका छौँ। यति बेला हामीहरू सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घ महासभाले नेपाललाई कहिलेसम्म अल्प विकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तर उन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ भन्दा सन् 2026 सम्ममा। राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सीडीपीले सन् 2026 मा नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि गरेको सिफारिस महासभाले सन् 2021 को नोभेम्बर 24 मा अनुमोदन गरेको हो। त्यस्तै नेपालसँगै बङ्गलादेश र गणतन्त्र लाओसलाई पनि विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने प्रस्ताव अनुमोदन गरिएको छ। स्तर उन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि दिइएको छ। विकासशील देशमा स्तर उन्नति गर्ने निर्णयसँगै मुलुकका लागि वैदेशिक व्यापारमा चुनौती। नेपालले अहिलेसम्म अति कम विकसित मुलुकको हैसियतमा धेरै मुलुकबाट व्यापारमा सहयोग लिँदै आएकोमा विकासशील भएपछि सुविधा कटौती हुने यस्ता चुनौतीहरू थपिनेछन्। विकासशील मुलुक भएपछि दात्री निकाय र विदेशी मुलुकले दिँदै आएको सहुलियतपूर्ण कर्जा अनुदान घट्नेछन्। अन्तर्राष्ट्रिय व्यापारमा पाएको सहुलियत र सुविधा पनि कटौती हुनेछ। यी विविध सहुलियत सुविधा कटौती हुने भएकाले नेपालले अब थप तयारी गर्नुपर्ने देखिन्छ। आयात प्रतिस्थापन गरेर निर्यात बढाउन निर्यातजन्य उद्योगका लागि औद्योगिक पूर्वाधार निर्माण गर्नुपर्ने देखिन्छ। अनि आन्तरिक स्रोत वृद्धि गर्नुपर्ने भएकाले राजस्व सङ्कलनका स्रोत बढाउने जोड दिनुपर्ने हुन्छ। ओके, प्रश्न नम्बर 2, अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू जातिमा। थारू जातिका महिलाहरू व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका मल मनसा वा बडा घरको घरमा बहरी भनेको बैठक कोठाका भित्ता लिपत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको छ। त्यस्तै पर्वको दोस्रो दिनमा बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फराहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रासन भनेको कोसेलीका रूपमा दिने चलन पनि रहेको छ। ओके, प्रश्न नम्बर 3, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएका नेपाली सैनिक टोलीको नेतृत्व कसले गरेका थिए भन्दा एकराज शमशेर र ब्रह्म शमशेरले। प्रश्न नम्बर 4, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो भन्दा विक्रम सम्वत 1961 को माघसम्म। ओके, प्रश्न नम्बर 5, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भन्दा पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। ओके, प्रश्न नम्बर 6, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? प्रदेश सभा 1 सदनात्मक हुन्छ भने सङ्घीय सभा चाहिँ 2 सदनात्मक। प्रश्न नम्बर 7, नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ भन्दा शुभानन्द दासलाई। प्रश्न नम्बर 8, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाह शिलान्यास कहिले भएको हो भन्दा विक्रम सम्वत 2076 को मङ्सिर 4 गते। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भइसकेको थियो। ओके, प्रश्न नम्बर 9, एफटीटीएच को पूरा रूप के हो? एफटीटीएच को फाइबर टु द होम। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटीटीएच को शुभारम्भ 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडाहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको हो। एफटीटीएच प्राविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याए ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाइएको छ। ओके, प्रश्न नम्बर 10,
प्रसिद्ध गोकर्णेश्वर महादेवको मन्दिर कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदीको किनारमा रहेको छ। ओके, प्रश्न नम्बर 11, कर्णाली प्रदेशलाई सहयोगापेक्ष सडक मानवयुक्त घोषणा कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2076 को माघ 4 गते। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्षी सडकको मानव मुक्त प्रदेश घोषणा गरिएको छ। ओके, प्रश्न नम्बर 12, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929 मा, सन् 1929 मा। सन् 1929 मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेन हुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका छन्। ओके, प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको भन्दा विक्रम सम्वत 2002 को असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका। पहिलो पटक रु 100, रु 10 र रु 5 का दरका कागजी नोट जारी भएका। सदर मुलुकी खानाबाट जारी गरिएका ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। ओके, अब प्रश्न नम्बर 14, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिले गरेको हो भन्दा विक्रम सम्वत 2074 को मङ्सिर 1 गते गरेको हो। प्रश्न नम्बर 15, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ भनेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा रहेको छ। ओके, यहाँनिर हेरौँ, यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा रहेको। अनि विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडिजलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको हो। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्र पुग्ने गरेको छ। त्यस्तै त्रिवी अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा अनि व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। ओके, प्रश्न नम्बर 16, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 को मङ्सिर 22 गते। प्रश्न नम्बर 17, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटोलमा रहेको छ। प्रश्न नम्बर 18, बुद्ध थीम पार्क कुन देशमा निर्माण गरिने भएको छ भन्दा श्रीलङ्कामा गरिने भएको छ। प्रश्न नम्बर 19, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगुमा पर्दछ। प्रश्न नम्बर 20, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँमा रहेको छ। ओके, प्रश्न नम्बर 21, नेपालमा कति प्रजातिका सर्प पाइन्छन् भन्दा 83 प्रजातिका पाइन्छन्। सबैभन्दा पछि पत्ता लागेको सर्प चाहिँ शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरी सर्प हो। सुकेको लहरो जस्तो देखिने यो सर्प 83औं नम्बरमा परेको छ नेपालमा पाइने सर्पमध्ये। ओके, प्रश्न नम्बर 22, विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्दा अमेरिका हो। प्रश्न नम्बर 23, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ भन्दा पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र भन्ने बुझिन्छ। ओके, सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाइए हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझिन्छ। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबलियती वन अनि प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रदेशिक वन भनेर पनि बुझिन्छ भन्यो। ओके, प्रश्न नम्बर 24, नेपालको कुन ठाउँमा हाब्रे वा रेड पाण्डा प्रजनन केन्द्र रहेको छ भन्दा इलाममा रहेको छ। ओके, प्रश्न नम्बर 25, अन्डा पार्ने स्तनधारी जीव कुन हो भन्यो? अन्डा पार्ने स्तनधारी जीव प्लेटिपस हो। ओके, प्रश्न नम्बर 26,
काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले गरिएको भन्दा विक्रम सम्वत 2076 को फागुन 5 गते गरिएको। प्रश्न नम्बर 27, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 2055 को पुस 16 गते। विक्रम सम्वत 2018 मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्डको स्थापना गरिएको हो भनेको 2018 मा पर्यटन विभाग थियो स्थापना भएको, त्यसलाई खारेज गरेर 2055 पुस 16 गते सरकारी र निजी क्षेत्रको सहभागितामा नेपाल पर्यटन बोर्डको स्थापना गरियो। ओके, यहाँनिर थप जानकारी हेरौँ। विक्रम सम्वत 2033 को फागुन 12 मा पर्यटन मन्त्रालयको स्थापना भएको थियो। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039 मा हवाई विभाग समेत गावी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरियो। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057 देखि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइयो। ओके, राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31 मा गरिएको हो। यसको अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने भनेको राष्ट्रिय पर्यटन प्रवर्धन समितिको अध्यक्ष चाहिँ को हुन्छ भन्दा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्छन् भने पर्यटन बोर्डको अध्यक्षतामा चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव रहने प्रावधान रहेको छ। ओके, पर्यटन परिषदको अध्यक्ष फेरि प्रधानमन्त्री रहने। यहाँनिर 3टा चिज हेरौँ। पर्यटन परिषदको चाहिँ प्रधानमन्त्री, पर्यटन बोर्डको चाहिँ सचिव, राष्ट्रिय पर्यटन प्रवर्धन समितिको चाहिँ पर्यटन मन्त्री भनेर बुझौँ। ओके, नेपालमा पहिलोपल्ट पर्यटन नीति 2052 तर्जुमा गरिएको। सो नीतिलाई प्रतिस्थापन गरी पछि पर्यटन नीति 2065 तर्जुमा गरिएको। ओके, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2029 मा पर्यटन गुरु योजना तर्जुमा गरिएको थियो। सन् 1978 मा जापानी नागरिक केन्जी टाङ्गोद्वारा लुम्बिनी गुरु योजना तर्जुमा गरिएको थियो। पर्यटन क्षेत्रको प्रवर्धनका लागि पर्यटन विकास दूरदृष्टि 2020 तर्जुमा गरिएको। पर्यटकीय हिसाबले नेपाललाई विश्वमा पहिचान गराउन ब्रान्ड रहेको। त्यस्तै गरेर भिजन 2005 नामक पर्यटन सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति जापानका तासाकी मियाहारा रहेका। नेपालमा वातावरण पर्यटन सम्बन्धी अवधारणा 6औं योजनादेखि अवलम्बन गरिएको। 6औं योजनादेखि। ओके, नेपालमा आधुनिक पर्यटनको सुरुवात सन् 1953 को मे 29, त्यो भनेको सगरमाथा आरोहणसँगै। त्यही बेलादेखि नेपालमा आधुनिक पर्यटनको सुरुवात मानिन्छ। नेपाल आगमन गर्ने पहिलो पर्यटक भारतका सम्राट अशोक हुन् ईसापूर्व 250 मा। ओके, प्रस्तुतकर्ता टङ्क केसी भनेर आजको गोरखापत्रमा छापिएका वस्तुगत प्रश्नोत्तरको सङ्गालो यही नै सकायौँ। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।